कोरोना महामारीदेखि सुस्ताएको अर्थतन्त्र अझै लयमा आउन सकेको छैन ब्याङ्कको अस्थिर ब्याजदर र उच्च मूल्य वृद्धिको असर बजारसम्मै परेको छ कुनै समय ग्राहकले भरि भराउ हुने राजधानीसहित देशका प्रमुख बजार सुनसान हुन थालेका छन् कुनै समय किनबेल गर्नेको भिडका कारण काठमाडौँको न्युरोडस्थित विशाल बजारका व्यवसायीलाई खाजा खाना समेत फुर्सद हुँदैन थियो तर आजकाल सुनसान जस्तै छ व्यापार खुम्चिए पनि मासिक लाखौँ भाडा तिर्नुपर्ने भएपछि कतिपय व्यापारी त पलायन नै भइसकेका छन् कोही भने व्यापार पुनः जाग्ने आशामा दसैँ तिहार पर्खिरहेका छन् अब एउटा कुरो सामान महँगो आयातमा कमी अनि त्यसपछि भन्सार रेटमा अलिकति थपघटेको कारणले पनि हो अब एउटा मान्छेसँग पर्सेसिङ पावरै नभएको कि के हो त्यो पनि एउटा एउटा त्यो चासो गुना पनि हो अब हामी सबै व्यापारीको एउटा लक्षण नै दसैँ गएँ पर्खाइ हो अब दसैँसम्म कुर्ने विचार हो अहिले हाम्रो यो छ आठ महिना त जिरो व्यापारै छैन भने नि भयो तपाईँको एकदम नाजुक स्थितिमा हो सुधार त खोइ सर अब पहिला पनि इस्ट्याब्लिसको अमिना आएपछि सुधार हुन्छ भने सबै कुरा भनेकै थियो सबै आम हाम्रो भनौँ नेपाली जनताहरू सबैलाई त्यही नै आशा थियो खोइ त अब अहिलेसम्म केही भएको छैन अब सुधार हुन्छ दुई महिना अघि नेपाल राष्ट्रिय व्यापार सङ्घले गरेको अध्ययनमा देशभर पैँतिसदेखि चालिस प्रतिशत सटर खाली रहेको देखिएको थियो उपत्यकामा भने झन्डै बिस प्रतिशतले सटर खाली भइसकेका छन् अब बजार चलायमान बनाउन तिनै तहका सरकारले रोजगारी सिर्जनादेखि उत्पादन वृद्धिसम्मका कदम चाल्न आवश्यक रहेको विज्ञको धारणा छ राष्ट्र ब्याङ्कबाट ओडी लिएर भए पनि पचास साठी अरब ठेकेदारको भुक्तानी दिइसक्नु पर्थ्यो यसले आशावादी बनाउँथ्यो र यी ठुला ठेकेदारहरूले अर्को ठेकामा काम गर्न थाल्थे बजार चलायमान हुन्थ्यो अर्थतन्त्र चलायमान हुन्थ्यो सरकारले रोकेर राख्छ बहत्तर अरब तिन तका सरकारहरूको नगद मौदा छ यस्तो मन्दीको अवस्थामा पनि सरकारले राष्ट्र ब्याङ्कसँग विभिन्न कोष समेतको रकम हेरेर बहत्तर अरब राखिरहेछ अहिले दैनिक उपभोग्य वस्तुदेखि लिएर निर्माण सामग्रीसम्म उच्च मूल्यवृद्धि भएको छ भने अर्कोतिर बजारमा घटेर आधा भएको छ यो दोहोरो चपेटामा परेका व्यवसायलाई बजारमा टिक्नै सकस्छ खोइ अब यो बजारै व्यापारै हुँदैन यहाँ आएर बसेर बोनीसम्म हुँदैन आर्थिक मन्दी भन्छन् खोइ व्यापारै हुँदैन बजार त अहिले मान्छेहरूको आर्थिक अवस्था नै कमजोर हुँदै गएको छ सहकारीहरूमा पैसालाई सहकारी भागिराखेको छ अनि ब्याङ्कले पनि लोनहरू दिएको छैन बिस्तारै बिस्तारै सुचारु हुँदैछ अब चाहिँ चलपर होला कि भन्ने आश छ सहकारीले गर्दा छ नि सबै मान्छेले टेन्सन छ कसैले घरको भाडा उसमा जम्मा गराएछ कसैले आफ्नो दुई पेसा आर्जन गरेर रा, सहकारीमा राखेछ उसले दिँदैन भन्छ चाहिँ पुलिसकै पेस गर्नुहोस् पेसा छैन एउटै कुरा भन्छ लामो समयदेखि स्थिर रहेको अर्थतन्त्र चलायमान बनाउन राज्यले निर्माण व्यवसायको तिर्न बाँकी साठी अर्बभन्दा बढी रकम बजारमा पठाउनुपर्ने र तत्कालका लागि आयात वृद्धि गर्नुपर्ने पनि बिकेको बुझाइ छ ठेकेदारको पचास साठी अरब भुक्तानी दिनुपर्ने बिल सरकारले चुक्ता गरेको छैन एक हिसाब किताबले सरकार डिफल्ट गरिराखेको छ सरकार डिफल्ट पोजिसनमा रहेको मुलुकमा आर्थिक गतिविधि चलायमान हुन्छ त बजार चल्छ त बजारमा चलपल देखिन्छ हुनै सक्दैन त्यसैले हाम्रो जस्तो मुलुकमा स्टेट राज्य सरकारले पनि बजारलाई चलायमान गर्न सक्छ शाक सहकारीमा आएको सङ्कट बैङ्कको उच्च ब्याजदर र डलरको मूल्य बढ्दा त्यसको असर अर्थतन्त्रमा परेको हो त्यस्तै सरकारले बजेट खर्च गर्न नसक्दा र भएको खर्चको समेत भुक्तानी नगर्दा पनि अर्थतन्त्र सुस्त बनेको हो कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल काठमाडौँ